भित्ता चाहिँ यही हो नि त त्यस्तो नराम्रो छैन तर अब ओ ल मेरो सामान दामी तरकारी प्याक गरिदिए Hello guys, welcome to my channel. अब सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ पहिला त्यहाँ मेगा ब्याङ्क कहाँ जान्छु, यतै कतै छ हो, त्यहाँ अगाडि मेगा ब्याङ्क छ। यहाँ गएर पैसा निकाल्नु हो अनि बल्ल अगाडि बढौँला। पानी पर्दा जस्तो हो टाइट। हुने हो कि नै फेरि यो कहिले चल्छ कहिले चल्दैन यो पेट्रोल हेर्न ओ भयो भयो ल अब यसको चाहिँ तेल हाल्नु पहिला बिल चाहिँ मलाई चाहिँदैन म हिँडेको चाहिँ कहाँ दराज अफिस गिटार लिन उता बन्द हुन्छ फेरि अफिस दराजको अनि पानी पराउने उस्तै झ्याउ त्यो सामान ठुल्छ रेनकोट त लिएर हिँडेको तर त्यो सामान नि बताउनै पर्यो त्यही भएर जता आएर नि झ्याउ मात्र हो पेट्रोल पनि छैन तर पुग्न चाहिँ पुग्न सक्छ अहिले यहाँलाई चाहिँ पानी फेरि त परेछ क्या त पहिला सामानै लिन्छु पेट्रोल लास्ट हालौँला बेर भए बेला कतै हेर नि छिटो हुँदैन के अरे बेर त बेर त्यस्तो बेर भनेर बेर त भएको होइन पानी पऱ्यो नि झ्याउँछ भनेर हो अब यहाँ नि जाममा पऱ्यो नि झन्झ्याउ फिर चाहिँ परिरह लगाइ सिधै उतै गएर भेटौँला है त दराजतिरै मतलब दराजमा भिडियो बनाउनु त पाइन्न फेरि भित्र मतलब पुग्न लाउने बेलामा गएर भिडियो अन गर्छु अब लगभग आएँ यो रुख कटेसी अफिस छ म भित्र छिर्नुपर्छ झ्यापझुप लिक्छु अब कतिको भिड छ फेरि लाइनमा बस्नु पऱ्यो भने त बेर लाग्छ यहाँ भिड रहेछ मैले त्यही भएर के पेट्रोल नहालेको मोबाइल चाहिँ निकाल्छु किनकि ओटिपी देखाउनु पर्छ अनि झ्यापझुप लिने हिँड्ने बेर गर्ने चाहिँ होइन यतै राख्छु स्कुटर यहीँ राख्छु तपाईँ मैले चाहिँ सामान लिएँ यही हो यत्रो ठुलो छ अनि कहाँ पानी आयो भने त फेरि हुन त पुरै सिल प्याक छ केही फरक पर्दैन तर नि जोगाउनु त पर्यो
ठुलै छ दामी तरिकाले प्याक गरिदिएछ केही मौका छ कुद के भन्छ अरे अनि यो चाहिँ मेरो चाहिँ होइन है फेरि मेरो होइन तर मेरै घरको बहिनीको हो मैले त अब त्यस्तो गिटार बजाउन त आउँदैन नि भ्याइन अब 12 हो अनि पढ्न नि पर्छ अनि यो भिडियो नि युज गर्दा टाइम लागिहाल्छ त्यही भएर गिटार सितार बजाउने काम चाहिँ भ्याइन अब घरै भएपछि सिक्ने हो छुट्टीमा जाँदा यो चाहिँ वालिङमा हुन्छ बहिनीको हो फेरि मेरो होइन उहाँ अहिले यो स्कुलर आएर अब यो मेसेज आएको थियो दराजको त्यही भएर सामान आयो भनेको खै देखायो भनेर त्यहाँ छिटो चाहियो भर्खरै चाहियो भन्न थालेको थिएँ अब म लिनै आउन थियो अनि अब शनिबार चाहिँ वेलकम प्रोग्राम छ हामीले गर्ने वेलकम प्रोग्राम अनि म शनिबार बेलुका जान सक्छु इफ आइतबार छुट्टी भयो भने अनि हल्का काम पनि चाहिँ जानै पर्ने काम छ जसरी नि यो शुक्रबार त म जानै पर्थ्यो अनि फेरि शनिबार वेलकम भइदियो अनि वेलकममा पनि जाम्न भनेर यस्तो शनिबार बेलुका पानी परो अब यो गिटार मैले जीविकालाई सोध्छु अनि खोल्न दियो भने चाहिँ यो भिडियो कहिले यो पर्वतवाला सकिएपछि आउँछ नत्र चाहिँ पछि वालिङ गरेर फर्किँदा आउँछ जाम परो यहाँ चाहिँ जाम परो ट्रिपल लोड हालेर हिँडेछ टाइट पुलिसले सिटी बजार पछाडि हामी रोकिन्न भागिन्छ त्यहाँ मेरो घर साइडमा बस्ने भाइहरूले चाहिँ भिडियो बनाउने होइन दाइ भनेर सोधिरहेको थिएँ अनि आज बनाउँदा चाहिँ तिनीहरू थिँदै थिएनन् त्यहाँ म स्कुलबाट आउँदा चाहिँ त्यही थियो अहिले चाहिँ छैनन् अब भिडियो हेर्दैछौ भने भाइ तिमीहरू छुट्यौ अब नेक्स्ट भिडियोमा भिडियो बनाउने दाइ भनिरहन्थ्यो कि अब अहिले त्यहाँ भेट भयो भने त देखिहालिन्छ नत्र नेक्स्ट टाइम नत्र यही भिडियोमा यसो खिचेर हालिदिउँला नि म स्कुलबाट आउँदा त खेल्दै थिएँ त्यहीँ ओ ल मेरो सामान दामी तरिकाले प्याक गरिदिए कता पोखरा लगाइज म चाहिँ रुममा आएँ आउनु त रुममै छु के भन्छ अरे सामान जुन गिटार ल्याएको त्यो चाहिँ अस्ति जो आज बल्ल भिडियो बनाउँदैछु त्यही पनि 10:20 अगाडि मैले यो भिडियो अब रेकर्ड गर्दा चाहिँ अनि स्कुल थियो त्यही भएर अनि आज शुक्रबार अनि भोलि भिडियो नि हाल्नु छ त्यही भएर अब यो भिडियो कम्प्लिट गरिदिउँ भनेर अब आज खिच्न लाग्यो त्यही अब भिडियो त अब अरू केही थिएन अब यही जुन भिडियो मैले लिएर आएको थिएँ त्यसैलाई खोलेर त्यही भिडियो गिटार हो अब त्यही गिटारलाई यसो हेरौँ न कस्तो रहेछ भनेर त्यही खोल्न लाग्यो अनि मेरो पनि गिटार होइन बहिनीको हो अनि म चाहिँ अहिले पोखरामा छु म एक्लै बस्छु रुममा अरू नदेऊ अरू फोरो छ है त अब गिटार है त गिटार त्यो छ गिटार चाहिँ यही हो अब यो बाहिरबाट सिल प्याक थियो क्या अन्त मैले खोलेको नि त मतलब खोल्न त वालिङै गरेर खोल्ने भने थिएँ तर जीविकाले खोलेर देखा भनेर त्यतिखेरै खोल्न पऱ्यो अनि भर्खरै पठाइदिए गाडी हालेर पठाइदिए भन्न थालेँ म चाहिँ भोलि बेलुका शनिबार बेलुका अब कति बजे हुन्छ थाहा छैन वेलकम प्रोग्राम छ हाम्रो वेलकम प्रोग्राममा गएर सकेर आएर चाहिँ वालिङ जान्छु अब सन्डे छुट्टी होला सायद तर छुट्टी नभए म चाहिँ उतै हुन्छु अब को भोलि बेलुका गएर पर्सि बिहान आउँदैन है त ल अब हेरौँ है त गिटार कस्तो रहेछ म चाहिँ हेरिसकेको हजुरहरूको पनि 1 2 3 गो भन्ने हेरेको छ यो चाहिँ त्यस्तो महँगो खाले गिटार चाहिँ होइन यो एउटा छुटेछ यहीँ राख नि त यो चाहिँ त्यो बाँध्ने कुरा झोलालाई पहिला गिटार साइड आएर राखौँ यसलाई यो ब्याग यस्तो रहेछ यो ब्यागकै यो त ऐको रसी पनि अनि के हो यसमा चाहिँ स्ट्रिङ छ अनि यो
यसको यो गिटारको फोटोमा चाहिँ क्यापो थिएन, फोटोमै थिएन, मैले दराजबाट मगाएको नि त। यु क्यान सी द प्राइस। मैले उस पनि हालिदिन्छु प्रोडक्टको लिङ्क। गिटारलाई चाहिँ हेरौँ, ब्ल्याक कलरको दामी छ। म फेरि एउटा हातले मोबाइल लिएर बनाउँदैछु, त्यही भएर अलि अप्ठ्यारो। अच्छा, गिटार चाहिँ यही हो नि त, त्यस्तो नराम्रो पनि छैन, तर अब साउन्ड चाहिँ अब हाम्रो म जति महँगो त्यति राम्रो साउन्ड हुने होला, त्यही भएर बिगिनरलाई एकदम ठिक हुन्छ। अनि यो स्टिकर रहेछ, मैले अझै पहिला एउटा गिफ्टको लागि किनेको थिएँ, त्यसमा चाहिँ यो थिएन, अनि योभन्दा सस्तो थियो, तर योभन्दा राम्रो थियो क्या त्यो। यसमा चाहिँ ल गिटार चाहिँ यही हो। अब बजाएर नि फेरि उता मान्छे छ नि, त्यो डिस्टर्ब भइहाल्छ। मलाई त आउँदैन गिटार बजाउनु। अलि लुज रहेछ, अब टाइट गरमलाई अब पछि वहीँ वालिङमै गएर जीविकालाई चाहिँ धेर त्यसकै अगाडि अब मलाई आउँदैन यो गिटारको बारे, सबै युट्युबमै हेरेर गर्ने। त्यही गिटार चाहिँ यस्तो हो, दराजबाट मगाएको, अनि ठिक्क बिगिनरलाई हुने जस्तो थियो। मैले पहिलोचोटि हेर्दा चाहिँ यही पसलबाट हेर्दा चाहिँ योभन्दा धेरै सस्तो थियो गिटार, मतलब 1000 नै सस्तो थियो नि त। अहिले चाहिँ बढेको छ, त्यही हो फेरि, त्यही हो यो, यति फरक हो, यो स्टिकर फरक हो। अनि त्यो जुन थियो नि झोलाको त्यो समातेर हो, यो थिएन, त्यसको साथै क्यापो थियो, बरु क्यापै ठिक हुन्थ्यो, तर अहिलेकोमा चाहिँ त्यो रहेछ। अब त्यही हो, किन्न मन छ भने चाहिँ लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, त्यसैबाट किनिदिनु हुन्छ। नभए दोकानमै गएर मस्त रोजेर योभन्दा राम्रो महँगो भन्दा राम्रो हुन्छ। यो चाहिँ अब बहिनीको लागि मम्मीले अकेला किन्ने भने त्यसले धेरै किन्दैन भने कि सबैको स्कुल गिटार सिकाउनलाई मलाई चाहियो भन्न थालेर, त्यही हो। मलाई आउँदैन, 12 पछि मैले चाहिँ गिटार बजाउने। यो अलिक लुज लागेको मलाई लास्टै। अहिले गिटार चाहिँ यही हो नि त। अब भिडियो अब यही हो, अरू त के भन नि त। अब म आउँदैन यस्तो भन्न नि, यस्तो अनबक्सिङ रिभ्यूवाला होइन नि त मेरो। अब त्यही अब ल्याउँदाको भिडियो खिचेको थिएँ, त्यही भएर यो यसो देखाएर भिडियो च्याप्टर क्लोज गरिदिउँ यो गिटारको भनेर अहिले भिडियो अन गरेको। त्यही अब यो चाहिँ भोलि बेलुका जान्छ वालिङ। मैले भिडियो बनाउँछु, गाएको पनि बनाउँछु होला, पानी परेन भने यसलाई सिल प्याक हानेर लानुपर्छ, फेरि पानी पर्छ। अब यो दिदाको भिडियो नि बनाउँला, त्यो चाहिँ यो पार्टमा आउँदैन फेरि, यो छुट्टै भिडियो। यो भोलि चाहिँ पोस्ट हुन्छ, शनिबार बिहान 8 बजी। म सबै भिडियो 8 बजी चाहिँ पोस्ट हान्छु, एक दिनको ग्यापमा। अब पछि जब मिल्छ तब त डेली पोस्ट हानौँला। अहिले चाहिँ यही हो गाइज, त्यही अरू त के भनौँ त। दिस मच फर टुडे, सी यु नेक्स्ट भिडियो।